दर्शकवृन्द मुलुक भित्र गुणस्तरीय शिक्षाका लागि निजी क्षेत्र निकै सक्रिय रहेको छ राज्यले पनि शिक्षाको गुणस्तर बढाउने भन्दै वर्षेनी बजेट छुट्याउने गरेको छ तर पनि मुलुक भित्र उपलब्ध शिक्षाको गुणस्तरीयता माथि बेला बेलामा भने प्रश्न उठ्ने गरेको छ नि आज हामीले गुणस्तरीय शिक्षाका लागि सक्रिय शिक्षा सेवी तथा जेवर एकेडेमी कलेज अफ ग्रेजुएट स्टडीज का कार्यकारी अध्यक्ष प्रोफेसर डाक्टर श्रीराम भगत माथेसँग शिक्षा क्षेत्रका चुनौतीहरूका बारेमा कुराकानी गरेका छौं स्टडी लिंकको अबको प्रस्तुतिमा सोही कुराकानीका मुख्य अंश दर्शक नमस्कार स्टडी लिंकको आजको एपिसोडमा हामी एकजना विशिष्ट शिक्षा सेवी प्रोफेसर डाक्टर श्रीराम भगत माथेसँग कुराकानी गर्नेछौँ उहाँ नेपाली शिक्षाको क्षेत्रमा लामो अनुभव सँगै सक्नु भएको छ आज हामी उहाँका अनुभवहरू सुन्नेछौँ माथि सर यहाँलाई कार्यक्रम स्वागत छ धन्यवाद आराम हुनुहुन्छ नि ठिकै छु केमा व्यस्त हुनुहुन्छ हिजो आज अब यो रिजल्ट 11-10 निस्कन लाग्छ यसको लागि चाहिँ अब हामी सबै तयारी गर्नेमा लागिरहेछौँ प्लस अब क्लास 12 पनि अब यो धेरै लामो बिदापछि क्लास सुरु हुन लाग्छ त्यसमा चाहिँ फोकस गर्दैछु र यो जेवर एकाडेमी सँगसँगै अब काठमाडौँ डन बोस्को कलेज प्लस कुमलटारको चाहिँ एआइटिएम पनि हेर्ने भएको हुनाले व्यस्तै छु हजुर धेरै लामो समयदेखि नेपाली शिक्षाको क्षेत्रमा हुनुहुन्छ यो बिचमा नेपाली शिक्षाको क्षेत्रमा धेरै उथलपुथल पनि भयो धेरै राजनीतिक प्रभावहरू पनि देखिए कस्तो अनुभव भइरहेछ र के छ यसमा चुनौती अझै विद्यमान मलाई त सबभन्दा ठुलो चुनौती भनेको नै शिक्षाको चाहिँ क्वालिटीको कुरा हो जस्तो लाग्छ मलाई किनभने अब म सानो हुँदाखेरि जुन कलेजहरूमा त्यो बेला त इन्टरमिडिएट साइन्सै भन्थ्यौँ हामीले इन्टरमिडिएट आर्ट्स इन्टरमिडिएट को चाहिँ कोर्सहरू चल्थ्यो त्यो बेला चाहिँ सीमित कलेजहरू थिए त्यो कलेजहरू चाहिँ सीमित भएको हुनाले हो कि अथवा अन्य कारणले त्यसमा चाहिँ सायद चाहिँ त्यसमा मोनिटरिङ इभ्यालुएसन पनि राम्रो भएको हुनाले चाहिँ त्यो बेलाको चाहिँ शिक्षा अलि राम्रै थिए हुन त अब एक्सेसिबिलिटीको हिसाबले धेरै पढ्न त पाउँदैन थियो होला तर अहिले यो हाम्रो यो भनौँ न म त अब शिक्षा क्षेत्रमा लागेको झन् 4 दशकभन्दा बढी भइसक्यो र यो क्षेत्रमा चाहिँ सुरुमा चाहिँ राम्रै थियो कलेजहरू पनि इन्क्रिजै भए बढेको पनि थियो र क्वालिटीको चाहिँ कन्ट्रोल चाहिँ मेरो विचारमा युनिभर्सिटीले चाहिँ गरेको थियो स्कुल लेभलमा पनि चाहे त्यो पब्लिक स्कुल किन नहोस् पब्लिक स्कुल राम्रै थियो त राम्रो पहिला त पब्लिक स्कुल प्राइभेट स्कुल त कहाँ थियो र पब्लिक स्कुलमा थियो त्यसमा चाहिँ माथिको निकायले चाहिँ नियन्त्रण गरेर हो कि नियमन गरेर राम्रो गरेको हुनाले चाहिँ राम्रै थियो क्वालिटी अहिले यसमा चाहिँ के छ भने क्वान्टिटी चाहिँ एकदम बढेको छ चाहे त्यो स्कुलको नम्बर्सको सङ्ख्याको कुरा गरौँ अथवा चाहिँ हायर एजुकेसन चाहिँ को एजुकेसन सेक्टरको चाहिँ कलेजहरूको कुरा गरौँ क्वान्टिटी चाहिँ एकदम पर्याप्त मात्रामा बढेको छ तर क्वालिटीमा चाहिँ अलि हामी तपाईँहरू जस्तो अनुभवी मान्छे शिक्षा क्षेत्रमा हुनुहुन्छ नियमन गर्ने निकायहरूलाई झकझकाउने अथवा तपाईँहरू आफैले गरिरहेका कामहरूलाई गुणस्तरीय बनाउने त्यस किसिमका प्रयासहरू भएको छैन अब यसो छ के छ भन्दाखेरि अब मेरो हिसाबमा त अब म आफैले पनि कोसिस नगरेको होइन तर फेरि बिचमा चाहिँ म फेरि 15 वर्ष त बाहिर पनि बसेँ अब मैले गर्ने भन्ने कुरा के छ भने बेसिकली आफ्नो चाहिँ सञ्चालन गरेको कलेजहरू इन्स्टिट्युसनहरू अब यो जस्तै जीव राख्नु भने अब फेरि अब 2015 हामीले काठमाडौँ डन बोस्को पनि यहाँ जीव राख्नुमा चाहिँ ल्यायौँ र एआइटिएमको कुरा गरौँ त्यो तिनवटा कलेजको एउटा कन्सोर्टियम प्लस अनि यसमा कन्सोर्टियममा चाहिँ हाम्रो एलए पनि छ लिल एन्जल्स कलेज त्यो कन्सोर्टियमको चाहिँ क्वालिटी कन्ट्रोल गर्नुमा चाहिँ मैले विशेष ध्यान पुऱ्याएको छु भनेको चाहिँ तपाईँले अघि सुरुमा भन्नुभयो गुणस्तर हाम्रो अहिले चुनौती हो भनेर त्यो सन्दर्भमा तपाईँ आफू जोडिनु भएको यो 4 इन्स्टिच्युटमा गुणस्तरीय शिक्षा दिइरहेको छु भन्न सक्नुहुन्छ ढुक्कले भन्न सक्छु जियोग्राफीको कुरा गर्दाखेरि हामीले 1997 सुरु गरेको 20 वर्ष हामीले पार गर्नु लास्ट थियो अब 21 वर्षमा हामी प्रवेश गर्दैछौँ र त्यो वर्षमा चाहिँ काठमाडौँ नेपालभरिकै उत्कृष्ट 10 पढ्छौँ अब कुनै बेला चाहिँ हामी अलि 10 बाहिर पनि छौँ तर एउटा एक किसिमले 20 चाहिँ एभरेज लिँदाखेरि चाहिँ वेयर वान अफ द टप 10 पर्छ काठमाडौँ डन बोस्को चाहिँ हामीले यहाँ ल्याएको चाहिँ 3 मात्र भयो जहाँसम्म एआइटिएमको कुरा छ एआइटिएममा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि हाम्रो जुन इन्जिनियरिङ प्रोग्रामहरू हाम्रो क्वालिटी नै देखेन मैले र क्वालिटी नदिएको हुनाले चाहिँ हामीले एउटा ठुलो चाहिँ निर्णय गरौँ एक किसिमले हामीले सबै इन्जिनियरिङ प्रोग्राम फेज आउट नै गर्ने निर्णय गरेर अहिले फेज आउट गर्ने क्रममा छन् अब भन्दाखेरि अब आउने 1 वर्षमा सबै प्रोग्राम 5-6 चाहिँ प्रोग्राम हाम्रो फेज आउट हुन्छन्
त्यो किन भन्दाखेरि जुन किसिमको चाहिँ क्वालिटी हुनुपर्ने त्यो क्वालिटी देखेन. अब पैसा नै कमाउने हो भने त त्यो इन्जिनियरिङ प्रोग्राम सबै सञ्चालन गऱ्यो भने त पैसा त कमाइन्थ्यो होला. तर हामीले प्रड्युस गरेको इन्जिनियर चाहिँ एकदम क्वालिफाइड किसिमको चाहिँ भएन भने त झन् देशको सेवा गर्छन् यो प्रडक्टहरूले ग्रेजुएली गर्छन् भन्दाखेरि त्यो सोच्ने हिसाबले हामी यदिले त्यो एआइटी एएम सञ्चालन गरेको हुन्छ त्यो नहुने जस्तो देखेको हुनाले हामीले त्यो बन्द गर्यौँ. तर जहाँसम्म चाहिँ अब होटल म्यानेजमेन्ट कुरा छ बायोटेक्निकको चाहिँ विद्यार्थीको एक वर्ष अझ चल्छ त्यो प्रोग्राममा हामीले चाहिँ क्वालिटी दिएको छौँ. त्यसरी चाहिँ क्वालिटी चाहिँ मेरो सधैँ जुनसुकै क्षेत्रमा पनि अथवा जुनसुकै फोरममा भन्दाखेरि मैले दुईवटा कुरा चाहिँ मैले जोड दिने गरिरहेको छु. शिक्षा भनेको चाहिँ समाजसेवा हो, कमाउने भनेको उद्देश्य हुनु हुँदैन. राम्रो शिक्षा दिएपछि सायद कमाइन्छ होला तर चाहिँ द्याट सुड नट बी द मेन अब्जेक्टिभ. मेन अब्जेक्टिभ भनेको चाहिँ समाजसेवा र समाजसेवा कसरी गर्ने भने एकदम गुणस्तर शिक्षा दिएर र विद्यार्थी जो हुन्छन् त्यो विद्यार्थीहरूको हितको लागि सबै निर्णय चाहिँ विद्यार्थीको हितको लागि. कुनै पनि एउटा शैक्षिक संस्थाले गुणस्तरीय शिक्षा दिनको लागि उसले एकदमै अप्नाउनै पर्ने दुई तिनवटा कुरा भन्नु पऱ्यो भने एक दुई तिन भनेर भन्ने कुराहरू के हुनसक्छन्? यदि शिक्षा राम्रो दिनु हो भने एउटा इन्स्टिट्युसनमा चाहिँ सबभन्दा ठुलो फ्याक्टर भनेको टिचर. किनभने टिचर चाहिँ जतिसुकै चाहिँ इन्भाइरोमेन्ट राम्रो होला, लगानी राम्रो होला, फेसिलिटी राम्रो होला, म्यानेजमेन्ट राम्रो हुनसक्छ तर टिचरहरू चाहिँ राम्रो भने गुणस्तर शिक्षा दिन सक्थ्यो. भन्दाखेरि फर्स्ट फ्याक्टर चाहिँ म भन्छु टिचर चाहिँ हुन्छ र टिचर चाहिँ जो पढाउँछन् टिचरहरू मस्ट बी कमिटेड, एकदम प्यासनेट हुनुपर्छ एजुकेसन बारेमा. सेकेन्डको कुरा गर्दाखेरि म म्यानेजमेन्टको कुरा गर्छु. म्यानेजमेन्ट भन्दाखेरि अब त्यसमा हुनसक्छ बोर्ड अफ डाइरेक्टर्सको कुरा होला, त्यसमा चाहिँ अब प्रिन्सिपल होला, अब एउटा कलेजको प्रिन्सिपलै कुरा किन्न होला र भाइस प्रिन्सिपल होला. त्यो म्यानेजमेन्ट र चाहिँ मस्ट अल्सो बी कमिटेड टु एक्सलेन्स, त्यो एक्सलेन्समा चाहिँ कमिट हुनैपर्छ. र थर्ड भनेको चाहिँ के छ भन्दाखेरि इन्भाइरोमेन्ट. त्यो शिक्षा राम्रो शिक्षा दिनुको लागि चाहिँ त्यो इन्भाइरोमेन्ट पनि त्यो राम्रो शिक्षा ग्रहण गर्नुको लागि त्यो इन्भाइरोमेन्ट पनि अलिक कन्ड्युसिभ हुनु पर्यो. आई थिङ्क यो तिनवटा फ्याक्टरहरू त विद्यार्थीले राम्रो गर्न सक्छ. माथि सर जस्तो धेरै तपाईँहरू जस्ता धेरै अनुभवी मान्छेहरू शिक्षा क्षेत्रमा अहिले पनि लागिरहनु भएको छ र गुणस्तरीय शिक्षा दिउँ नेपालभित्रै एकदम राम्रो शिक्षा दिउँ भनेर लागिरहनु भएको छ र पनि फेरि विदेश जाने विद्यार्थीहरू पढ्न विदेश जाने रेसियो चाहिँ घटेको छैन. हामी कहाँनिर चुकिरहेछौँ, कहाँनिर मिस्टेक भइरहेछ हाम्रो? मलाई त कस्तो लाग्छ भन्दाखेरि मलाई फर्स्ट त म के भन्छु भने हामी चाहिँ जुन शिक्षा दिन्छौँ त्यो क्वालिटीमा चाहिँ हामी चुकिरहेको जस्तो लाग्छ मलाई सम द फर्स्ट. सेकेन्ड के छ भन्दाखेरि हाम्रो जुन विद्यार्थीको चाहिँ चाहना हो नि, किनभने अहिले यो संसार यति गतिशील भइसके, अब म ठाउँ ठाउँमा भन्न गरिरहेको छु. अब पहिला सबभन्दा पहिला 10,000 जेनेरेसन चाहियो मान्छेले बोल्न मात्रै एउटा. अब त्यो गर्दा गर्दै गर्दा गर्दै अहिले चाहिँ हामी वान जेनेरेसनमा हामी अब 2G, 3G, 4G, 5G भनेर वान जेनेरेसनमा त्यो किसिमको चाहिँ चेन्ज भइरहेछ यो संसारमा. त्यो चेन्जलाई कोप गर्ने खालको शिक्षा त दिनु पऱ्यो नि हामीले. अब हाम्रो क्युरिकुलमै हेरौँ कति वर्षसम्म चाहिँ चेन्जै भएको छैन, होइन? संसार एकातिर दौडिरहेछन् हाम्रो क्युरिकुलमले अर्को किसिमले. भन्दाखेरि हामीले त्यो जुन गतिशील चाहिँ यो विश्व हो त्यो विश्वलाई कमसेकम मिट गर्ने र विद्यार्थीको चाहिँ एस्पिरेसन मिट गर्ने खालको शिक्षा दिनु पऱ्यो. त्यो कुरा एक ठाउँमा छ. अर्को कुरा मलाई कस्तो लाग्छ भन्दाखेरि यो चाहिँ मान्छेको चाहिँ चाहना, दे वन्ट टु गो टु डिफ्रेन्ट प्लेसेस, त्यो चाहना छ विद्यार्थीहरूलाई. हामीले त्यो रोक्न सक्दैनौँ. पहिला मैले सुने आएको त अब यो 8-10 वर्षसम्म 30-35 हजार विद्यार्थीले नो अब्जेक्सन लियो शिक्षा मन्त्रालयमा बाहिरी जानलाई पढ्न जानलाई. लास्टहरूको चाहिँ तथ्याङ्क चाहिँ 50,000 नाग्यो अरे. हेर्नुहोस् त अब बढ्दैछ. हामीसँग जबको अथवा भनौँ रोजगारीको अवसर पनि कम भएर हो त्यो पनि छ आफ्नो ठाउँमा, त्यो पनि छ. अथवा हाम्रो शिक्षामा नै रोजगारीको लागि आवश्यक ती चिजहरू छैन जसले चाहिँ हाम्रो शिक्षालाई कमसल बनाउँछ अनि उनीहरू रोजगारीको लागि विदेश जानुपर्छ. अब त्यो पनि हुनसक्छ. अब त्योभन्दा बढी के छ भने डेभलप कन्ट्रिजमा जस्तो मान्छेहरू अहिले धेरै जस्तो मान्छेहरू अहिले अस्ट्रेलियामा फर्स्ट चोइस चाहिँ अस्ट्रेलियामा भइरहेको छन्. अब लास्टहरू चाहिँ कतिजना विद्यार्थी गयो भन्दाखेरि अलमोस्ट 19-20,000 गयो अरे अस्ट्रेलियामा. अमेरिकामा चाहिँ 11,000 गयो अरे, होइन? त्यसपछि चाहिँ त्यसपछि अब युकेको हो, अब त युरोपियन कन्ट्रिज मात्र होइन जापान कोरिया पनि त्यतिकै भरिरहेछन्. हजुर जस्तो जो शिक्षा सेवीहरू हुनुहुन्छ जो शिक्षा क्षेत्रमा काम गरिरहनु भएको छ हजुरको दायित्वभित्र पर्छ कि पर्दैन यी विद्यार्थीहरूलाई स्वदेशमै अध्ययन गर्ने वातावरण बनाउनुको लागि? एकदम पर्छ, एकदम पर्छ. तर अब समस्या के छ भने
हामीले चाहिँ जुन क्युरिकुलम दिएको त्यो क्युरिकुलम अनुसार पढाउनु पर्यो तर त्यसको कमी कमजोरीलाई हामीले कसरी गरिरहेछौँ भनेदेखि जस्तो जेबराकिमको एक्जाम्पल लिउँ त्यो जेबराकिममा चाहिँ हामीले एउटा टोटल पर्सनालिटी डेभलपमेन्टको लागि विद्यार्थी भनेको त अहिलेको रिसर्चले के देखाएको छ भन्दाखेरि एउटा 40 वर्षको चाहिँ एउटा लाइफ स्प्यानमा वर्किङ लाइफमा मान्छेले चाहिँ 5-6 चोटि जब चेन्ज गर्छन् अरे भन्दाखेरि अब जस्तै म मेरै कुरा गरौँ मैले त आर्किटेक्ट पढेँ त्यसो अलिकति प्र्याक्टिस गरेँ त्यसो टिचिङमा लाइनमा लागेँ त्यसो म्यानेजमेन्ट लाएँ इन्टरनेसनल कन्सल्टिङ गएँ अब चेयरम्यान भएर काम गरिरहेको छु अब मैले पढेको आर्किटेक्चर अब म अर्को भन्दाखेरि एउटा 40-50 इयर्सको वर्किङ लाइफ मान्छेले चेन्ज गर्दाखेरि हाम्रो दायित्व के छ भने हामीले यस्तो स्किल सेट दिनु पऱ्यो कि विद्यार्थीलाई भोलि चेन्ज गर्दाखेरि पनि उसले कोप गर्न सकोस् भन्दाखेरि हामीले चाहिँ दिनुपर्ने हामीले हो अब कोर करिकुलम अनुसार त पढाउनु पऱ्यो जो चाहिँ साइन्स पढ्छ साइन्सको सब्जेक्ट पढाउनु पऱ्यो त्यो सँगैसँगै चाहिँ सफ्ट स्किल पनि त दिनु पऱ्यो नि हामीले भोलि गएर चेन्ज गर्दाखेरि कम्युनिकेसन कसरी गर्ने टिम बिल्डिङ कसरी गर्ने सर्भाइभल स्किल्सहरू यो सबै स्किल्सहरू चाहिँ दियो भने मेरो विचारमा यो गतिशील संसारमा जसरी चेन्ज भइरहेछ र जब चेन्ज गर्दाखेरि पनि त्यो बेसिक स्किल सेटले चाहिँ त्यो विद्यार्थीले कोप गर्न सक्छ र हाम्रो दायित्व हो यो त्यसरी जेबराक्रममा चाहिँ यो मेन क्युरिकुलम मात्रै नभइकन हामीले यसलाई एडेड अन यो एक्टिभिटी हामी राखेको छौँ जस्तै को क्युरिकुलर चाहिँ हामीले कम्पलसरी गरेको छौँ हामीले यस्तो क्युरिकुलर एक्टिभिटिज कम्पलसरी गरेको छौँ अझ हुँदाखेरि सोसियल सर्भिस पनि कुरा कम्पलसरी गरेको छौँ भनेदेखि विद्यार्थीले हरेक विद्यालय यहाँ जेबराक्रम विद्यार्थीले 15 घन्टा वर्षमा चाहिँ सोसियल सर्भिस गर्नैपर्छ अब यो त अब इक्जाम त लिँदैन को क्युरिकुलर पनि गर्नैपर्छ विद्यार्थीलाई चाहिँ हामी राम्रो एसएदेखि लिएर एलिकेसन त्यसपछि एलिकेसन डिबेट गरेपछि मोडल युनाइटेड नेसन्स त्यसपछि पर्सनालिटी डेभलपमेन्ट र अनि करियर काउन्सिलिङ अब यो सबै कुराहरू चाहिँ के भन्दाखेरि शिक्षा मात्र होइन शिक्षा सँगसँगै त्यो एउटा पुरा पर्सनालिटी सर्वाङ्गीण व्यक्तित्व विकास गर्नुपर्छ अनि को एक्स्ट्रा क्युरिकुलरमा चाहिँ दे क्यान जोइन एनी क्लब तर एउटा क्लब जोइन गर्नैपर्छ स्पोर्ट्समा इन्ट्रेस्ट छ भने स्पोर्ट्स क्लबमा जोइन गर्नु पऱ्यो त्यो स्पोर्ट्समा पनि विभिन्न छन् त्यहाँ फुटबल क्रिकेट बास्केटबल टेबल टेनिसदेखि सबै छन् अरू चाहिँ भनेको यदि देवन सिङ्गिङ डान्सिङ म्युजिक त्यो पनि छँदैछन् फोटोग्राफी पनि छन् डिबेटिङ एन्ड मोडर्नाइजेसन क्लब पनि छ चेस क्लब पनि छ अनि यो सबै विभिन्न क्लबहरू छन् अझ हुँदाखेरि होम साइन्स क्लब पनि छ हाम्रो कुकिङ पनि गर्ने त्यसमा पनि मलाई के लाग्छ भने गर्ल्स मात्र होइन कि बोइज स्टुडेन्ट पनि इन्ट्रेस्ट भएर गएको छ अब यो सब चाहिँ यो कोकरिकुलर एक्स्ट्रा करिकुलर सोसियल सर्भिसले गर्दाखेरि मलाई कस्तो लाग्छ भने हामीले त्यो विद्यार्थीलाई वी आर गिभिङ देम द्याट सर्भाइभल स्किल्स जुन स्किलले गर्दाखेरि जब चेन्ज गर्दाखेरि पनि उनीहरूको चाहिँ एउटा फाउन्डेसन बलियो भएको हुनाले त्यो क्यान डु वेल भन्ने हिसाबले हामी गरिरहेको छौँ त्यसरी चाहिँ हाम्रो दायित्व हो कमी कमजोरी कम्प्लेन गर्ने होइन कि कमी कमजोर होला करिकुलममा चाहिँ अब चेन्ज नभएको धेरै वर्ष भयो होला तर त्यो कमी कमजोर करिकुलम चेन्ज गर्नको लागि चाहिँ विश्वविद्यालयले सहयोग गर्नुपर्ने हो कि सरकारले नीतिगत रूपमा नै त्यसलाई चेन्ज ल्याउनुपर्ने हो कि अथवा तपाईँहरूले पहल गर्नुपर्ने अब यो यसमा चाहिँ सबैको चाहिँ त्यतिकै दायित्व छ जस्तो लाग्छ मलाई अब गर्नु पनि त नीतिको चाहिँ एउटा म्याक्रो लेभलमा त सरकारको चाहिँ नीति नियमले चाहिँ मान्नु पऱ्यो त्यस अन्तर्गत चाहिँ एउटा त्यो ब्रड हो हाम्रो चाहिँ ह्युमन रिसोर्सको चाहिँ पोलिसी कसो हुनु पऱ्यो भन्ने कुरा सबै त्यो म्याक्रो लेभलमा चाहिँ सरकारको चाहिँ दायित्वमा पऱ्यो त्यो दायित्वभित्र चाहिँ गर्नुपर्ने भने युनिभर्सिटीको चाहिँ हाई लेभलमा युनिभर्सिटी भयो स्कुल एज भने स्कुलको चाहिँ एडमिनिस्ट्रेसन गर्नु पऱ्यो भन्दाखेरि तर उहाँहरूले गरेन भने त हाम्रो दायित्व हो त कसको चाहिँ म त के चाहन्छु भन्दाखेरि नेपाल चाहिँ एउटा एजुकेसन हब होस् भोलि 50,000 विद्यार्थी बाहिर होइन कि भोलि गएर 50,000 विद्यार्थीभित्र पढ यहाँ नेपालमा पढ्न आओस् त वर्ल्ड क्लास युनिभर्सिटी वर्ल्ड क्लास स्कुल एजुकेसन होस् म त्यो चाहन्छु र त्यो आफ्नो हिसाबले यही मेरो क्षेत्रभित्र मैले ट्राई पनि गरिरहेको छु र जो जोसँग चाहिँ मेरो भेटघाट भइरहेछ मैले मेरो आफ्नो आइडियाज पनि सेयर गरिरहेको छु मैले सेयर पनि गर्नु जरुरी छ किनभने मैले त 15 वर्ष बाहिरै काम गरेको छु नि मैले देखेको छु त एउटा क्याम्बोडिया जस्तो एउटा देशमा जहाँ चाहिँ अलमोस्ट भनौँ न 20 लाख मान्छे मरे अथवा मारिए यो खेमे रुजको 1974-79 त्यो जस्तो देशमा म जाँदाखेरि 1997 कस्तो थिएँ र अहिले चाहिँ मैले छोड्दाखेरि 2015 मैले छोडेर आएको 2015 चाहिँ कस्तो अगाडि फर्का मानिस अब नेपाल म जाँदाखेरि त 1997 नेपालभन्दा धेरै पछाडि थिएँ हामीले चाहे भने देशभित्रै पनि धेरै थोक गर्न सक्छौँ सरको यो चाहना पुरा होस् कार्यक्रम आइदिनु धन्यवाद दर्शकहरू उहाँ हुनुहुन्थ्यो शिक्षा सेवी प्रोफेसर डाक्टर श्रीराम भक्त माथे उहाँसँग हामीले नेपालको शिक्षा गुणस्तरको विषयमा कुराकानी गऱ्यौँ